नमस्कार साथीहरू, यहाँहरूलाई शब्दकोश एकेडेमी च्यानलमा स्वागत छ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ नयाँ भिडियोहरूको जानकारी प्राप्त गर्न र तिनीहरूको तुरन्त सूचनाहरू प्राप्त गर्न कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथीहरू, तपाईँहरू प्युलर शब्दमा कतिको झुक्किनुहुन्छ अथवा के तपाईँ कुनै पनि शब्दको पछाडि यस शब्द जोडेर आयो भने त्यो प्लुरल शब्द हो भनेर सोच्नुहुन्छ? यदि त्यसरी सोच्नुहुन्छ भने तपाईँ सधैँ सही हुनुहुन्छ भन्न सकिँदैन, किनकि कहिलेकाहीँ कुनै पनि शब्दको पछाडि यस जोडेर आएमा तिनीहरूले अर्कै अर्थ दिने गर्दछन्। आउनुहोस्, आज हामी यसै बारेमा छलफल गरौँ र केही यस्ता शब्दहरू बारे जानौँ जसको पछाडि यस लाग्दा तिनीहरूको अर्थ अर्कै हुन आउँछ। जस्तै एयर भनेको हावा हो भने एयर्स भनेको देखावटी आचरण हो। एब्युजको अर्थ गाली हुन्छ भने एब्युजेसको अर्थ कुरीति हुन्छ। त्यस्तै एडवाइसको अर्थ सल्लाह हो भने एडवाइसेसको अर्थ सूचना हुन जान्छ। जस्तै एमेन्डको अर्थ सुधार्न हो भने एमेन्डको पछाडि यस जोडिएर एमेन्ड्स हुँदा यसको अर्थ प्रायश्चित हुन्छ। त्यस्तै आमको अर्थ हात हो भने आमको पछाडि यस जोडिएर आर्म्स हुँदा यसको अर्थ हतियार हुन जान्छ। त्यसै गरी अल्फाबेटको अर्थ वर्णमाला हो भने अल्फाबेट्सको अर्थ भाषा हो। ब्याचलरको अर्थ स्नातक हो भने ब्याचलरको पछाडि यस जोडिएर ब्याचलर्स हुँदा यसको अर्थ कुमार भन्ने हुन्छ। त्यसै गरी ब्रेनको अर्थ दिमाग हो भने ब्रेन्सको अर्थ बौद्धिक हो। कम्पासको अर्थ सीमा हो भने कम्पासको पछाडि इएस जोडेर आउँदा यसको अर्थ ज्यामिति यन्त्र हुन्छ। कलरको अर्थ रङ हो भने कलरको पछाडि एस जोडिएर आउँदा यसको अर्थ सेनाको झन्डा भन्ने हुन्छ। त्यस्तै कस्टम भनेको परम्परा हो र कस्टमको पछाडि यस जोडिएर कस्टम्स हुँदा यसको अर्थ भन्सार हुन्छ। ड्यामेजको अर्थ नोक्सान हो, त्यसै गरी ड्यामेजेसको अर्थ क्षतिपूर्ति हो। इफेक्टको अर्थ प्रभाव हो भने इफेक्टको पछाडि यस जोडिएर इफेक्ट हुँदा यसको अर्थ समान हुन्छ। त्यस्तै फोर्स भनेको बल हो र फोर्सेस भनेको सेना हो। गुडको अर्थ राम्रो हो भने गुड्सको अर्थ सामान हो। ग्राउन्डको अर्थ जमिन हुन्छ भने ग्राउन्डको पछाडि यस जोडिएर ग्राउन्ड्स हुँदा यसको अर्थ कारण हुन्छ। त्यसै गरी आइरनको अर्थ फलाम हो र आइरन्स भनेको हत्कडी जन्जिर हो। लेटरको अर्थ पत्र हो, त्यसै गरी लेटरको पछाडि यस जोडिएर लेटर्स हुँदा यसको अर्थ साहित्य अक्षर हुन्छ। म्यानरको अर्थ तरिका हो र म्यानरमा एस जोडिएर आउँदा म्यानर्सको अर्थ व्यवहार हुन्छ। त्यसै गरी मोरलको अर्थ नैतिक हो र मोरलको पछाडि यस जोडिएर आउँदा मोरल्सको अर्थ सिद्धान्त हुन्छ। नम्बरको अर्थ सङ्ख्या हो, त्यसै गरी नम्बरको पछाडि यस जोडिएर नम्बर्स हुँदा यसको अर्थ कविताको मात्रा भन्ने हुन्छ। पेन भनेको पीडा हो, त्यसै गरी पेन्स भनेको कोसिस प्रयास हो। प्रिमिसको अर्थ प्रतिज्ञा हो भने प्रिमिसेसको अर्थ परिसर हो। फिजिक भनेको औषधि हो, त्यसै गरी फिजिक्स भनेको भौतिक विज्ञान हो। प्रोसिडिङ भनेको कारवाही हो भने प्रोसिडिङ्स भनेको सभा हो। क्वार्टरले चौथाइ भन्ने अर्थ दिन्छ भने
क्वार्टरको पछाडि यस जोडिएर क्वार्टर्स हुँदा यसको अर्थ डेरा हुन्छ। रेस्पेक्टको अर्थ सम्मान हो, त्यसै गरी रेस्पेक्टको पछाडि यस जोडिएर रेस्पेक्ट हुँदा यसको अर्थ मान्यता हुन्छ। रिटर्न भनेको फर्कनु हो, त्यसै गरी रिटर्न्स भनेको लाभ हो। स्यान्ड भनेको बालुवा हो, त्यसै गरी स्यान्डमा पछाडि यस जोडिएर आउँदा यसको अर्थ मरुभूमि हुन्छ। स्पेक्टेकल भनेको तमासा हो र स्पेक्टेकलको पछाडि यस जोडिएर आउँदा यसको अर्थ चस्मा हुन्छ। वेज भनेको ज्याला हो, त्यसै गरी वेजको पछाडि यस जोडिएर आउँदा वेजेस हुन्छ, जसको अर्थ मजदुरी हो। वाटरको अर्थ पानी हो, त्यसै गरी वाटरको पछाडि यस जोडिएर वाटर्स हुँदा यसको अर्थ समुद्र हुन्छ। त्यसै गरी उड भनेको काठ हो र उडको पछाडि यस जोडिएर उड्स आउँदा जङ्गल हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।